एनसेलको वायर फ्री प्लस वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा 60 GB वायर फ्री डेटा प्लस 10 GB सिम डेटा प्लस 200 मिनेट भोइस प्याक र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल, आज भोलि सधैँ सँगै। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। घर तथा भवन निर्माणका सम्पूर्ण सामग्री अब रिद्धि सिद्धि विनायकमा। हामी कहाँ आरती कर्कट पाता, अम्बे स्टिल, नारायणी स्टिल, सोना सिमेन्ट, गजराज सिमेन्ट, जीआई पाइप, पीभीसी पाइप फिटिङ, जीआई फिटिङ, किल्ला काँटी लगायत घर निर्माणका सम्पूर्ण सामग्री सुपथ मूल्यमा उपलब्ध छ। थप जानकारीका लागि रिद्धि सिद्धि विनायक, कारकादो, एसके पेट्रोल पम्पदेखि 70 मिटर उत्तरतर्फ, सुर्खेत रोड, नेपालगञ्ज। प्रोपराइटर महेश भण्डारी। सम्पर्क फोन नम्बर 081 551 483 र 081 551 464। मोबाइल नम्बर 98 580 28 092, 98 480 28 092। नयाँ घर भित्र बाहिर पुरै रङ्गिनी हो अब बर्चर पेन्टले। बर्चर कलर स्प्ल्याश अफरमा बाहिर र भित्र रङ्गाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा 5 लाख बम्पर क्याश स्यामसङ मोबाइल फोन। बर्चर। नमस्कार, भाग्यश्री समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य शीर्षकहरू। शनिबार बाँकेका 56 सहित 87 जनामा संक्रमण पुष्टि, 35 जना डिस्चार्ज। पप्पू कन्स्ट्रक्सन लगायत 3वटा निर्माण कम्पनीमाथि सिक्टा सिँचाइ आयोजनाद्वारा कारबाहीको चेतावनी। नेपालमा शनिबार थप 2753 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 1,91,636। कांग्रेसले केन्द्रीय समिति बैठक अघि पार्टीमा देखिएका विवाद अन्त्य गर्ने गरी छलफल अघि बढायो। र क्रिकेटर सोमपाल कामीलाई केन्द्रीय खेलाडी सम्झौतामा बीबाट ए ग्रेडमा राख्ने क्यानको निर्णय। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। शनिबार बाँकेका 56 जना सहित 87 जनामा कोरोना संक्रमण देखिएको छ। जिल्ला स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठका अनुसार 36 महिला र 51 जना पुरुष गरी 87 जनामा संक्रमण देखिएको हो। हालसम्म 47,470 जनाको नमुना परीक्षण गर्दा 3,898 जनामा कोरोना पुष्टि भएको बताइएको छ। बाँकेका 1 सहित 4 जना कोरोना संक्रमितको मृत्यु भएको छ। दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 15 का 59 वर्षीय पुरुषको भेरी अस्पताल नेपालगञ्जमा उपचारका क्रममा शनिबार बिहान 5:25 मृत्यु भएको छ। यस्तै दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 का 76 वर्षीय पुरुषको नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोलपुरमा उपचारका क्रममा शुक्रबार बेलुका मृत्यु भएको जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभयो। यसैगरी बाँकेको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 6 शमशेरगञ्जका
48 वर्षीय पुरुषको भेरी अस्पताल नेपालगञ्जमा उपचारका क्रममा शुक्रबार बेलुकी मृत्यु भएको छ। यस्तै कैलालीको टिकापुर नगरपालिका वडा नम्बर 1 की 56 वर्षीय महिलाको नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोवलपुरमा उपचारका क्रममा शुक्रबार दिउँसो मृत्यु भएको कोरोना फोकल पर्सन श्रेष्ठले बताउनुभयो। यो सँगै बाहिरी जिल्लाबाट उपचार गराउन आएका बाँकेमा मृतकको संख्या 28 पुगेको छ भने कोरोना संक्रमणबाट बाँकेमा 35 जनाको मृत्यु भइसकेको छ। बाँकेमा शनिबार 35 जना कोरोना संक्रमितहरू निको भई डिस्चार्ज भएका छन्। विभिन्न आइसोलेसनमा रहेका 19 पुरुष र 16 महिला कोरोना मुक्त भई डिस्चार्ज भएका हुन्। यो सँगै बाँकेमा कोरोना संक्रमणबाट निको भई डिस्चार्ज हुनेको संख्या 3022 पुगेको स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। हालसम्म 3316 जनामा संक्रमण देखिएको छ भने कोरोनाबाट निको हुने दर 90.59% रहेको छ। अहिले आइसोलेसनमा बाँकेका 279 र अन्य जिल्लाका 23 गरी 302 जना रहेका छन्। कोरोनाका कारण बाँकेमा 35 जनाको मृत्यु भइसकेको छ। सिक्टा सिंचाई आयोजनाले पप्पू कन्स्ट्रक्सन लगायत 3वटा कम्पनीमाथि कारबाही गर्ने चेतावनी दिएको छ। आयोजनाका विभिन्न काम प्याकेजमा ठेक्का लिएर सम्झौता अनुसार कार्य सम्पादन नगरेको भन्दै उक्त निर्माण कम्पनीमाथि कारबाहीको चेतावनी दिएको हो। यसका लागि प्रक्रिया अघि बढाइसकेको आयोजनाले बताएको छ। बाँकेमा 1.5 दशकदेखि निर्माणाधीन राष्ट्रिय गौरवको आयोजना सिक्टा सिंचाई आयोजनाको 25 अर्बको लागतमा 2063 देखि निर्माण कार्य थालिएको थियो। तर निर्माण कम्पनीको लापरवाहीका कारण उक्त आयोजना अहिले पनि पूरा हुन सकेको छैन। 1.5 दशकमा निर्माण प्रगति करिब 70% पुगेको छ। आयोजनाले शनिबार सूचना जारी गर्दै ठेक्का लिएका कम्पनीले आफ्नो व्यावसायिक ख्याति र सामाजिक प्रतिष्ठाको ख्याल नै नराखी लापरवाही गरेको उल्लेख गरिएको छ। 7 दिनभित्र सम्पर्कमा आउन आयोजनाले काठमाडौँका पप्पू कन्स्ट्रक्सन, वज्रगुरु कन्स्ट्रक्सन र वीरेन्द्रनगरको अमर मजदुर जेबीलाई आग्रह गरेको छ। यदि तोकिएको समयमा सम्पर्कमा नआएको अवस्थामा कम्पनीलाई कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाइने आयोजनाले चेतावनी समेत दिएको छ। निर्माण कम्पनीहरूले सम्झौताको शर्त अनुसार काम नगरेको आयोजनाको सूचनामा उल्लेख छ। निर्धारित अवधिभित्र काम पूरा नगरे नेपाल सरकारको कारबाहीबाट हुने परिणामलाई ध्यानमा राख्न पनि कम्पनीहरूलाई भनिएको छ। गत आर्थिक वर्ष 2076-77 मा पूरा गर्ने लक्ष्य रहेको आयोजना निर्माण कम्पनीहरूको ढिला सुस्तीकै कारण पूरा हुन नपाएको आरोप सरकारी अधिकारीहरूको छ। 45.25 किलोमिटर लामो पश्चिमी र 53 किलोमिटरको पूर्वी नहरले बाँकेका 42,000 हेक्टर जमिनमा सिँचाइका लागि आयोजना निर्माण अघि बढाएको हो। अहिलेसम्म मूल नहरकै काम पूरा हुन सकेको छैन। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्। केही बेर व्यापारिक विश्राम। एनसेलको वायर फ्री प्लस वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा 60 GB वायर फ्री डेटा प्लस 10 GB सिम डेटा प्लस 200 मिनट भोइस प्याक र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल, आज भोलि सधैँ सँगै। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। घर तथा भवन निर्माणका सम्पूर्ण सामग्री अब रिद्धि सिद्धि विनायकमा। हामी कहाँ आरती कर्कट पाता, अम्बे स्टिल, नारायणी स्टिल, सोना सिमेन्ट, गजराज सिमेन्ट, जीआई पाइप, पीभीसी पाइप फिटिङ, जीआई फिटिङ, किल्ला काँटी लगायत घर निर्माणका सम्पूर्ण सामग्री सुपथ मूल्यमा उपलब्ध छ। थप जानकारीका लागि रिद्धि सिद्धि विनायक, कारकादो, एसके पेट्रोल पम्पदेखि 70 मिटर उत्तरतर्फ, सुर्खेत रोड, नेपालगञ्ज। प्रोपराइटर महेश भण्डारी। सम्पर्क फोन नम्बर 081 551 483 र 081 551 464। मोबाइल नम्बर 98 580 28 092, 98 480 28 092।
नयाँ घरभित्र बाहिर पुरै रङ्गिनी हो अब बर्चर पेन्टले। बर्जर कलर स्प्ल्याश अफरमा बाहिर र भित्र रङ्गाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा 5 लाख बम्पर क्यास स्यामसङ मोबाइल फोन। बर्जर। जय नेपाल। नेपालीहरूको महान पर्व विजयादशमी शुभ दीपावली नेपाल सम्वत मोहम्मद डेका अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै अहिले देखा परेको विश्वव्यापी महामारीमा सुरक्षाको मापदण्ड अपनाई चाडपर्व मनाऊ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा शनिबार थप 2753 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 2753 जनामा कोरोना देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालका कोरोना संक्रमितको संख्या 1,91,636 पुगेको छ। कोरोनाका कारण थप 17 जनाको मृत्यु भएको छ भने हालसम्म 1087 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। मन्त्रालयका अनुसार थप 2206 जना कोरोना मुक्त भएका छन् भने हालसम्म 1,55,114 जना कोरोना मुक्त भएका छन्। हाल 35,435 जना आइसोलेसनमा रहेका छन् भने 114 जना क्वारेन्टाइनमा रहेका छन्। हालसम्म 15,27,766 वटा PCR भएको मन्त्रालयले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित 5 जना सचिवालय सदस्यले तत्काल सचिवालयको बैठक बोलाउन प्रधानमन्त्री समेत रहेका अर्का अध्यक्ष केपी शर्मा ओली समक्ष लिखित उजुरी अनुरोध दिएका छन्। शनिबार बालुवाटारमा अध्यक्ष ओलीसँग भेट गर्दै पार्टीभित्र देखिएका समस्या र तत्कालीन राजनीतिक परिस्थितिबारे निर्कुलमा पुग्न बैठक अपरिहार्य रहेको निष्कर्षसहित लिखित अनुरोध गरिएको सचिवालय सदस्य एवं प्रवक्ता नारायण केजी श्रेष्ठले बताउनुभयो। कोरोनाले सिर्जना गरेको सङ्कट सम्बोधन गर्न स्थायी कमिटीले गरेका निर्णयहरूको कार्यान्वयन प्रक्रिया अगाडि बढाउन नसकेको स्थितिको समीक्षा तथा पार्टीमा उत्पन्न सङ्कटको बारेमा छलफल गरेर पार्टीको एकताको रक्षा गर्न समयमा नै छलफल आवश्यक रहेकोमा तत्काल सचिवालयको बैठक बोलाउन लिखित अनुरोध गरिएको उहाँले बताउनुभयो। सो क्रममा अध्यक्ष ओलीले बैठकका बारेमा निष्कर्ष नदिएको प्रवक्ताको भनाइ छ। पार्टीलाई एकताबद्ध बनाउने विधि र पद्धतिका आधारमा पार्टी चलाउने र पार्टीको निर्णय सबैले मान्ने अवस्था सिर्जना गरौँ भन्नेमा आफूहरूको जोड गरेको उहाँले बताउनुभयो। 9 जना सचिवालय सदस्य रहेको नेकपामा कार्यकारी अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता माधव नेपाल, झलनाथ खनाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता श्रेष्ठले तत्काल बैठक बोलाउन माग गर्नुभएको हो। उनीहरूले शुक्रबार र शनिबार धुम्बाराही स्थित पार्टी कार्यालयमा पछिल्लो विवादका बारेमा छलफल गर्दै अध्यक्ष ओलीलाई बैठक बोलाउन अनुरोध गर्ने निर्णय गरेका थिए। पार्टी र सरकार सञ्चालनका विषयमा नेकपाभित्र विवाद रहँदै आएको छ। संयुक्त भूतपूर्व सैनिक एवं प्रहरी कल्याणकारी महासंघ नेपालले आफूहरूले अघि सारेका मागहरू सरकारले पूरा गर्नुपर्नेमा जोड दिएका छन्। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघका पदाधिकारीहरूले आफूहरूले अघि सारेका माग पूरा नगरे आन्दोलन गर्ने चेतावनी दिएका हुन्। महासंघले पछिल्लो समय गरेका विभिन्न गतिविधिको बारेमा जानकारी दिने क्रममा सरकार समक्ष आफ्ना माग पूरा गर्न दबाव दिएको हो। कार्यक्रममा महासंघका अध्यक्ष धनबहादुर थापाले भारत सरकारद्वारा दिन खोजिएको CSD सुविधामा पनि नेपाल सरकारबाट स्वीकृति नपाएकोमा स्वीकृतिको लागि नेपाल सरकारलाई अनुरोध गरिने बताउनुभयो। आफूहरूको माग पूरा नभए कडा आन्दोलन गर्ने चेतावनी थापाले दिनुभयो। भारतबाट मात्रै भूपुहरूबाट प्रति महिना भारु 20 करोड भन्दा बढी र हाल सेवारतबाट भारु 30 करोड रेमिट्यान्स आउने गरेको महासंघले जनाएको छ। त्यस्तै 7 देखि 8 करोड बेलायतबाट आउने गरेको महासंघको भनाइ छ। महिला हिंसा र बलात्कारका विरुद्ध शनिबार काठमाडौँ लगायत 7 प्रदेशमा विरोध प्रदर्शन गरिएको छ। कालो पहिरनमा उपस्थित युवाको समूहले काठमाडौँको माइतीघर लगायत विभिन्न प्रदेशमा प्रदर्शन गरेका हुन्। शनिबार माइतीघर मण्डला नजिकैको सडकमा बसेर युवा युवतीले मुखमा कालो पट्टी लगाएर बलात्कार विरुद्धको नाटक
नाराबाजी गर्दै प्रदर्शन गरेका थिए। मेरो कपडाको अर्थ स्वीकृति होइन, घरभित्रै पनि होसियार, तिम्रो बाटोमा बलात्कारी, हामी चुप कहिलेसम्म, बलात्कार बन्द गर लगायतका थुप्रै नारा लगाउँदै उनीहरूले प्रदर्शन गरेका हुन्। महिला हिंसा र बलात्कारका विरुद्ध सो समूहले निरन्तर रचनात्मक विरोधका कार्यक्रम गर्दै आएको छ। नेपाली कांग्रेसका पदाधिकारी र पूर्व पदाधिकारी बैठकले केन्द्रीय समिति बैठक अघि नै पार्टीभित्र देखिएको विवाद अन्त्य गर्ने गरी छलफल प्रक्रिया अगाडि बढाएको छ। शनिबार कांग्रेस सभापति शेरबहादुर देउबा निवास बुढा नीलकण्ठमा बसेको बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल सहितका 27 केन्द्रीय सदस्यले पेश गरेको 16 बुँदे असहमतिका विषयमा नेताहरूले धारणा राख्ने क्रम जारी रहेको र केन्द्रीय समिति बैठक अघि नै सहमति जुटाउने प्रयास हुने नेता गगन थापाले जानकारी दिनुभयो। विभाग गठन, क्रियाशील सदस्यता वितरण, अन्य दलबाट आएका नेता कार्यकर्ताहरूको समायोजन, भातृ संस्थाको पदावधि लगायतमा विषयमा देखिएका विवाद टुङ्ग्याउन आइतबार पनि पदाधिकारी र पूर्व पदाधिकारी बीच बैठक बस्ने र ठोस निष्कर्षमा पुग्ने थापाले बताउनुभयो। सहमतिकै लागि भन्दै केन्द्रीय कार्य समिति बैठक कार्तिक 24 गतेलाई सारिएको छ। बैठकमा सहभागी नेताहरूका अनुसार पौडेल समूहले आफूहरूले उठाएको माग कुनै पनि हालतमा पूरा हुनुपर्ने अडान राख्दै आएका छन् भने देउबा समूहले भने गठन भएको विभाग खारेज नगर्ने भन्दै विभागमा सहभागी हुन चाहनेहरूको नाम दिन पौडेल समूहसँग अनुरोध गरेको बताइएको छ। हामी समाचारको अन्ततिर छौं। अब खेल समाचार। नेपाल क्रिकेट संघ क्यानले तीव्र गतिका बलर सोमपाल कामीलाई केन्द्रीय खेलाडी सम्झौतामा बी ग्रेडबाट ए ग्रेडमा राख्ने निर्णय गरेको छ। चौतर्फी आलोचनापछि क्यानले यसअघिको निर्णयलाई सुधार गर्दै सोमपाल कामीलाई ए ग्रेडमा राख्ने निर्णय गरेको हो। यसअघि केन्द्रीय खेलाडी सम्झौतामा नै नराखेका ललित नारायण राजवंशीलाई बी ग्रेडमा राख्ने निर्णय गरेको छ। त्यस्तै क्यानले तीव्र गतिका बलर अविनाश बोहरालाई ग्रेड सीबाट बीमा राख्ने निर्णय गरेको छ। युवा ब्याट्सम्यान सन्दीप जोरालाई सीमा राख्ने निर्णय गरेको छ। त्यस्तै महिला क्रिकेटतर्फ क्यानले यसअघि नराखेका सरस्वती चौधरीलाई बी ग्रेडमा राखेको छ। ममता चौधरी र सुमन खतिवड़ालाई ग्रेड सीमा राख्ने निर्णय गरेको छ। क्यानले 2020मा खेलाडीलाई पारिश्रमिक सुरुवाती 6 महिनाको लागि मात्र दिने भएको छ। बाँकी 6 महिनाको लागि भने नयाँ ग्रेड हुने क्यानका कोषाध्यक्ष तथा खेलाडी वर्गीकरण छनौट समितिका संयोजक रोशन कुमार सिंहले जानकारी दिनुभयो। कोरोना महामारीलाई मध्यनजर गर्दै 6 महिनाको मात्र सम्झौता गरेको सिंहले बताएका छन्। गत असोजमा क्यानले पुरुषतर्फ 18 र महिलातर्फ 19 खेलाडीको नामावली सार्वजनिक गरेको थियो। क्यानले 3 ग्रेडमा खेलाडी वर्गीकरण गर्दै पुरुषतर्फ प्रत्येक ग्रेडमा पारिश्रमिकमा 15,000ले वृद्धि गरेको छ। पुरुष खेलाडीको ए ग्रेडका खेलाडीले 50,000, बी ग्रेडका खेलाडीले 40,000 र सी ग्रेडका खेलाडीले 30,000 प्राप्त गर्ने निर्णय गरेको छ। यसै वर्षदेखि समावेश गरिएको महिलातर्फ ए ग्रेडमा रहेका खेलाडीले मासिक 15, बीले 12,000 र सी ग्रेडका खेलाडीले 10,000 रुपैयाँ प्राप्त गर्नेछन्। अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नुअघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। शनिबार बाँकेका 56 सहित 87 जनामा संक्रमण पुष्टि, 35 जना डिस्चार्ज। पप्पू कन्स्ट्रक्सन लगायत 3वटा निर्माण कम्पनीमाथि सिक्टा सिँचाइ आयोजनाद्वारा कारबाहीको चेतावनी। नेपालमा शनिबार थप 2753 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 1,91,636। कांग्रेसले केन्द्रीय समिति बैठक अघि पार्टीमा देखिएका विवाद अन्त्य गर्ने गरी छलफल अघि बढायो। र क्रिकेटर सोमपाल कामीलाई केन्द्रीय खेलाडी सम्झौतामा बीबाट ए ग्रेडमा राख्ने क्यानको निर्णय। हवस् त बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार। एनसेलको वायर फ्री प्लस
वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा 60 GB वायर फ्री डेटा प्लस 10 GB सिम डेटा प्लस 200 मिनट भोइस प्याक र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल, आज भोलि सधैँ सँगै। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। घर तथा भवन निर्माणका सम्पूर्ण सामग्री अब रिद्धि सिद्धि विनायकमा। हामी कहाँ आरती कर्कट पाता, अम्बे स्टिल, नारायणी स्टिल, सोना सिमेन्ट, गजराज सिमेन्ट, जीआई पाइप, पीभीसी पाइप फिटिङ, जीआई फिटिङ, किल्ला काँटी लगायत घर निर्माणका सम्पूर्ण सामग्री सुपथ मूल्यमा उपलब्ध छ। थप जानकारीका लागि रिद्धि सिद्धि विनायक, कारकादो, एसके पेट्रोल पम्पदेखि 70 मिटर उत्तरतर्फ, सुर्खेत रोड, नेपालगञ्ज। प्रोपराइटर महेश भण्डारी। सम्पर्क फोन नम्बर 081 551 483 र 081 551 464। मोबाइल नम्बर 98 580 28 092, 98 480 28 092। नयाँ घर भित्र बाहिर पुरै रङ्गिनी हो अब बर्चर पेन्टले। बर्चर कलर स्प्ल्यास अफरमा बाहिर र भित्र रङ्गाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा 5 लाख बम्पर क्याश स्यामसङ मोबाइल फोन। बर्चर। जय नेपाल। नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली, नेपाल सम्वत मोहम्मद डेका अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै अहिले देखा परेको विश्वव्यापी महामारीमा सुरक्षाको मापदण्ड अपनाई चाडपर्व मनाऊ।